Sangye chedan soge chonam da chanchu mardo dani gyasu che dagi jinsu gibe sonam dola pensira sangye duboro shu sangye chedan soge chonam chanchu mardo dani gyasu che dagi jinsu gibe sonam dola pensira sangye duboro shu sangye chedan soge chonam chanchu mardo dani gyasu che dagi jinsu gibe sonam dola pensira sangye duboro shu simchen tamche dewa dan devi gyudan denparai gyuroji dungal dan dungalengi gyudan dhalavarai gyuroji dungala mebe dewa dan midavarai gyuroji yerin chadan dan dave tanyam la nemba gyuroji apaden tsawe lama rinpoche dagi shivura peme den shu Kardin Shimpe Goni Jason De Koson Doge Ngundu Sandu So Saji Puji Jujin Meto Tam Rira Lishi Yindi Gyamba Sangye Shindu Mindi Bulwai Tukuna Namdo Shindu Chobra Shu Guru Buddha Bodhi Sato Sabari Ratna Mandala Puja Mega Samandra Spara Samaye Om Simchen Namge Sampada Loye Chara Jita Chejan Tuma Tepai Chegi Kurlo Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म त्यसलाई सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना मा अहिले हामी साधना अभ्यास कसरी गरिन्छ त भन्ने बेलामा आएका छौँ हामीले पहिला यो पनि कुरा गरिसक्यौँ कि हैन अब हामी सबैसँग बुद्ध हुन सक्ने क्षमता छ रे तर त्यो लुकेर बसेको छ बुद्ध हुन सक्ने क्षमता छ र त्यसको संकेत चाहिँ देख्ने गरी बसेको छ बुद्ध हुन सक्ने क्षमता भित्र लुकेर बसेको छ त्यो छ भन्ने कुराले पुष्टि गर्नलाई त्यसको संकेतहरू चाहिँ बाहिरै देखिरहेको हुन्छ र यो कस्तो हुन्छ त भन्दाखेरि हामी आफूलाई आफन्तहरूलाई माया दया गर्छौँ यो हो एउटा संकेत यो आमाले बच्चालाई माया दया गर्छ हामीले आफ्ना कुटुम्ब इष्टमित्रहरूलाई माया दया गर्छौँ यो माया दया कहाँबाट आएको हो भन्दाखेरि यो माया दया चाहिँ भित्र लुकेर बसेको बुद्ध हुने क्षमताबाट चाहिँ देखा परेको हो अब यस्तो माया दया चाहिँ अधिकांश सबै प्राणीमा हुन्छन् पशु प्राणीहरूमा पनि आफ्नो बच्चालाई माया गर्ने आमा बाउले आफ्नो बच्चालाई माया गर्छन् विशेष गरेर आमाले एकदमै माया गर्छन् तसर्थ यिनी कुराहरूले पुष्टि हुन्छ कि हामीसँग बुद्ध हुने क्षमता छ रहेछ हामी अहिले जीवित रहेको अवस्था पनि त्यही बुद्ध हुने क्षमताबाटै हामी जीवित रहेका छौँ किनकि ती आमाले तपाईँ पेटमा हुँदाखेरि त्यो माया नपस्किदिएको हो भने तपाईँ जीवित रहने थिएन र अहिले तपाईँ यो अवस्थामा जीवित रहेको चाहिँ त्यो आमाको मायाको ठुलो हात छ र त्यो आमामा त्यो माया कसरी आयो त्यो आउने कारण त छ त्यो कारण के हो चाहे त्यो पशु होस् चाहे त्यो मान्छे होस् त्यो जो व्यक्ति आमा बन्छ त्यो बच्चाप्रति जुन माया दर्शाउँछ
त्यो आयो कहाँबाट भन्दाखेरि त्यो बुद्ध हुने क्षमताबाट आएको र त्यो जुन हामीले माया गर्छौँ भगवानले भन्नुहुन्छ यो मायालाई सीमित नराख भन्नुहुन्छ यो मायालाई घेराबन्दी गरेर बन्धक बनाएर नराख अरे यो मायालाई फोका गरिदेऊ यो मायालाई पर्खालले नघेरिकन खुल्ला गरिदेऊ यो मायालाई फैलिन देऊ भन्नुभएको हो नि त जब यो मायालाई घेराबन्दीबाट मुक्त गरिन्छ जब यो मायालाई एउटा पर्खालबाट चाहिँ बाहिर जान दिइन्छ जब यो मायालाई खुल्ला रूपमा चाहिँ फैलिन दिइन्छ भने अनि यो माया चाहिँ पवित्र माया हुन्छ यसमा खोट हुँदैन जब हामी यो मायालाई एउटा बन्धक बनाउँछौँ एउटा घेराबन्दी बनाएर राख्छौँ भने फेरि यो मायामा पीडा बिसिन्छ अपवित्र हुन्छ यसले पछि दुःख दिन्छ त्यसैले भगवानले हामीलाई सिकाउन खोजेको के त भन्दाखेरि यही कुरा हो तिमीसँग जुन पहिलेदेखि छ तिमीसँग त पहिलेदेखि नै छ अरूले दिएर नयाँ लिने कुरो केही पनि छैन पहिलेदेखि नै छ तर तिमीले त्यसलाई खुम्च्याएर राखेका छौ बन्धक बनाएर राखेका छौ हैन स्वतन्त्र नदिकन राखेका छौ त्यसो गर्नाले तिमीलाई पीडा भयो दुःख आयो समस्या पैदा भयो जबसम्म तिमीले तिम्रो त्यो क्षमतालाई खुम्च्याएर राख्नेछौ एउटा घेराबन्दी गरेर बन्धक बनाएर राख्नेछौ तबसम्म यो समस्या त आइ नै रहन्छ निरन्तर आइरहन्छ त्यसैले भगवानले भन्नुभएको कुरो चाहिँ के भन्दाखेरि यो तिम्रो क्षमतालाई बन्धक नबनाऊ खुल्ला रूपमा फैलिन देऊ यति फैलिन देऊ कि अनन्तसम्म फैलिन देऊ यो फैलिने क्षमता छ किनकि त्यो भौतिक शरीरमा होइन भौतिक शरीरको एउटा सीमा हुन्छ त्यो त्यति फैलिन सक्दैन त्यसको फैलावटमा एउटा सीमा हुन्छ त्यहाँबाट उता फैलिन सक्दैन तर यो त मनमा छ यो क्षमता त हाम्रो मनमा छ मनमा भएकोले जति फैलाए उति फैलिन्छ यसको कुनै सीमा हुँदैन त्यो अनन्तसम्म फैलाउन सकिन्छ तपाईले आफ्नो बच्चालाई दिएको जुन माया छ दया छ यो क्षमतालाई यदि हामी खुल्ला गर्ने हो भने यो अनन्तसम्म फैलाउन सकिन्छ बुझ्नुभयो नि के त्यत्रो विशाल क्षमता भएको तत्त्वलाई तपाईले सानो कुरामा खुम्च्याएर बन्धक बनाएर राख्नु भएको छ यो त ठुलो घाटा हो नि तपाईको लागि पनि घाटा हो अरूको लागि पनि घाटा हो त्यस्तो चिन्तामणि महत्त्वपूर्ण कुरा तपाईको मनमा बसिरहेको छ अनादिकालदेखि छ त्यस्तो महत्त्वपूर्ण कुरालाई तपाईले खुम्च्याएर बन्धक बनाएर घेराबन्दी बनाएर र अँध्यारो कोठामा तपाईले राख्नु भएको छ त्यसले भनिन्छ अविद्या अविद्याको अन्धकारमा फसिरहेको छ भगवान बुद्ध चाहनुहुन्छ त्यो अन्धकारबाट यो चिन्तामणिको प्रकाशलाई बाहिर निकाल्न पर्यो जसले तपाईलाई पनि उज्यालो दिन्छ अरू सारालाई पनि उज्यालो दिन्छ त्यसैले मैत्री स्मरण गर्दाखेरि हामीले सिमज्यान थाम जे देवादाङ भनेर हामीले जुन अहिले भर्खर पाठ गऱ्यौँ सबै यी प्राणीले सुख पाउन् भनेको त खुम्चिएर बसेको क्षमतालाई खुल्ला गरिदिएको हो नि त फैलिन दिएको हो नि त अहिलेसम्म यी त मेरा हुन् नि यी त हाम्रा हुन् नि भनेर सीमित व्यक्तिमा खुम्च्याएर राखेको थियो त्यो क्षमता अब त्यसलाई सबै मेरा हुन् नि यी सबै प्राणीहरू हाम्रा हुन् नि
यिनीहरू मेरा सबै प्राणीहरू मेरा नजिकका छन् नि भन्ने कुरामा यसलाई फैलिन दियो। यसलाई फैलाउँदै जति फैलायो उति फैलिन्छ यो भावना। यस्तो किसिमले भगवानले चाहिँ मैत्री भावना, करुणा भावनालाई यसरी गर्नुपर्छ भनेर बताउनु भएको छ। जति जति यो क्षमतालाई खुम्च्याउँदै लग्यो त्यति त्यति समस्या बढ्दै जान्छ। जति जति यो क्षमतालाई फैलिन दियो त्यति त्यति समस्याको समाधान हुँदै जान्छ। तसर्थ अहिले हामी जन्मनु परेको दुःख, बुढो हुनु परेको दुःख, रोगी हुनु परेको दुःख, मर्नुपर्ने दुःख, प्रिय व्यक्तिबाट छुट्नुपर्ने दुःख, अप्रियसँग भेटेर पीडा हुनुपर्ने दुःख, इच्छाको कुरा पुरा नभइदिएको दुःख, यो सारा समस्या चाहिँ कसरी आएको भन्दाखेरि यही क्षमतालाई एउटा सीमित ठाउँमा खुम्च्याएर राख्नाले नै आएको हो, अरू केहीबाट आएको होइन। त यो कुरा बुझेर अनि महायान सूत्र अलङ्कारले धम्म देशना गर्दछ कि यो क्षमतालाई अब खुम्च्याउनु हुँदैन, अब घेराबन्दीमा बन्धक बनाएर राख्नु हुँदैन। यो त सबैको लागि उपयुक्त चिज हो, सबैको लागि महत्त्वपूर्ण कुरो हो होइन। यस्तो क्षमता हामीसँग छ। त्यो क्षमतालाई भनिन्छ बुद्धको बिउ। भोलि गएर बुद्ध हुने यही हो। जब यो फैलिँदै जान्छ, यो अनन्तसम्म फैलिएपछि यो स्वतन्त्र रूपमा स्वतन्त्र अवस्थामा फैलिएर यसको चाहिँ बिन्दुमा पुगेपछि त्यही बिन्दुले भनिन्छ बुद्ध भनिन्छ। तसर्थ यिनी कुराहरूलाई बुझ्नुको निमित्त अनि आज हामी यसलाई फैलाउने तरिका कसरी त, यो क्षमतालाई कसरी फैलाउन सकिन्छ, यो घेरालाई कसरी हटाउन सकिन्छ, यो सीमित सोच, सङ्कुचित सोचलाई कसरी हटाउन सकिन्छ भन्दाखेरि महायान सूत्र अलङ्कारले भन्छ अब यसलाई हटाउने उपायहरू यहाँ बताएको हुन्छ होइन। यसलाई हटाउँदाखेरि जसरी अक्कलमन्द बिरामी, कोही अक्कल भएको, बुद्धि भएको, अक्कल भएको व्यक्ति बिरामी भएको छ भने उसलाई डाक्टरले स्वाद नभएको, नराम्रो स्वाद भएको दबाई खान दिएमा उसले त्यो दबाई खान्छ। किनकि ऊ जान्दछ कि भले अहिले खाँदाखेरि त्यो एकदमै तितो होइन, नराम्रो स्वाद भएको होला, तर त्यसको प्रतिफल सुखदायक छ, त्यसले रोग निको पार्छ भन्ने कुरा उसले जान्दछ। जानेर ती अक्लमन्द व्यक्तिले, बिरामीले त्यो दबाईको सेवन गर्छ। त्यस्तै अहिले हामीले यो हाम्रो खुम्चेर बसेको सङ्कुचित भावना, सङ्कुचित माया दया, सङ्कुचित माया मोहलाई हटाउनको लागि अलिकति अप्ठ्यारो त हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ। किनकि हामी यो सङ्कुचितमा अत्याधिक लत लागेकोले यसबाट छुटकारा पाउनको लागि हामीले अलिकति मेहनत प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यति बेला अलिकति अप्ठ्यारो महसुस अवश्य हुन्छ। भए तापनि यसको भविष्यलाई हेरेर, यसको भविष्यको महानतालाई हेरेर, भविष्यको बृहत फल प्राप्त गर्ने कुरोलाई हेरेर यी कुराहरू हामीले अपनाउनै पर्छ। जसरी अक्कलमन्द बिरामीले डाक्टरले दिएको होइन नराम्रो स्वाद भएको दबाई उसले सेवन गर्दछ, त्यसै गरेर यी कुराहरू पनि हामीले अपनाउनुपर्छ। यसलाई हामीले हतोत्साहित हुनु हुँदैन, निराश हुनु हुँदैन रे। अब यो अपनाउँदाखेरि जसरी ओखती खाँदाखेरि होइन, ओखती खाँदाखेरि त्यो ओखतीले हाम्रो रोग निको पार्छ। रोग निको पार्नलाई विभिन्न उपाय अपनाएर ओखती सेवनदेखि लिएर अन्य विभिन्न होइन शारीरिक व्यायाम
खानाको मात्रा, सारा कुराहरू अपनाउन जरुरी छ। तब मात्रै रोग निको हुन्छ। त्यस्तै गरेर अनि साधक साधिकाले पनि यो सङ्कुचित मनको भावनालाई फैलिन दिनको लागि बृहत रूपमा यसलाई स्वतन्त्र रूपमा चाहिँ जसरी पन्छी पिजराबाट मुक्त भएर आकाशमा चाहिँ स्वतन्त्र रूपमा उड्दछ, त्यस्तै किसिमले चाहिँ यो हामीसँग भएको बुद्ध हुने बिउलाई फिजिन दिनुपर्छ, फैलिन दिनुपर्छ अरे। अब यो अभ्यास, यो साधना गर्दाखेरि साधक साधिका स्वयं आफूलाई कुन स्थानमा रहेको मान्दछ त, कुन स्थानमा रहेको भन्ठान्नुपर्छ भन्दाखेरि हामी त मात्र प्राणीहरूको सेवा गर्ने सेवकको स्थानमै हामीले स्वीकार्नुपर्छ। त्यो भन्दा जान हामी मिल्दैन, त्यो भन्दा माथि जान मिल्दैन। हाम्रो दर्जा भनेको प्राणीहरूलाई सेवा दिने सेवककै दर्जा हो। यही नै हो हाम्रो। भगवानले गर्ने काम पनि यही हो। भगवानले पनि उहाँहरूले गर्ने काम भनेको प्राणीहरूको सेवा गर्ने हो। हामी पनि भविष्यमा भगवान बन्न चाहने व्यक्ति भएकोले अहिलेदेखि हाम्रो काम पनि यही नै हुन्छ। हाम्रो दर्जा नै यही हो। हामी सबै प्राणीको सेवकको रूपमा हामी जीवित रहन सक्नुपर्छ। तसर्थ सबै प्राणी हाम्रो लागि मालिक हुन्। जसरी एउटा सेवक नोकर चाकरले मालिकलाई मालिकको आदेश मानेर त्यो काममा जुट्छ, त्यस्तै गरेर हामी पनि सम्पूर्ण प्राणीहरूको आवश्यक पर्ने काम म एक्लैले गर्न सकौँ भनेर साहस पैदा गरेर यो साधनामा जुटेको हुन्छ। यसरी लागेपछि अनि कसैले घृणा गरेर हुन्छ त, कसैको कुरा काटेर हुन्छ त, कसैको खुट्टा तानेर हुन्छ त, कसैले धन सम्पत्ति लाभ प्राप्त गरेकोमा ईर्ष्या डाहा गरेर हुन्छ त, हुँदैन। बरु त्यस्तो प्राप्त गरेका प्राणीहरू देखेर आफू खुसी हुनुपर्छ। ओहो, मेरो काम त कसैले आएर गर्दैछ नि भन्नुपर्छ। तपाईँले पाल्नुपर्ने बाउ आमालाई, तपाईँले पाल्नुपर्ने आफ्नो परिवारलाई यदि कसैले आएर त्यहाँ मद्दत दिएको छ भने तपाईँले त्यो मद्दत दिने व्यक्तिलाई डाहा गरेर हुन्छ त, त्यो त मूर्ख नै हुन्छ नि। त्यसैले त्यसलाई त तपाईँले त राम्रो गरेछ भनेर स्वीकार्नुपर्छ, अनुमोदन गर्नुपर्छ, हर्षित हुनुपर्छ। त्यसैले यो साधनामा लाग्ने व्यक्तिहरू जहिले पनि आफूलाई सेवकको दर्जामा राख्नुपर्छ, न कि मालिकको दर्जामा। मालिक त ती सारा प्राणीहरू हुन्, होइन? यस्तो सम्झेर आफूलाई एउटा सेवकको दर्जामा, तल्लो निम्न कोटिको तुच्छ दर्जामा राखेर अनि हामीले खाँदा बस्दा उठ्दा हिँड्दा काम गर्दा हरेक ती प्राणीहरूको लागि नै गरेको हो भनेर, उनीहरूको लागि नै सेवा गरेको भनेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अरू कुनै पनि उपाय छैन। यसरी बढ्न सक्यो भनेदेखि अनि हामीसँग भएको सङ्कुचित भावना चाहिँ खुल्ला हुन्छ। हामीसँग भएको चाहिँ के अरे यो बुद्ध बन्ने क्षमता चाहिँ ओपन भएर चाहिँ खुल्ला हुन्छ, स्वतन्त्र हुन्छ। निर्धक्कसँग उसको जीवनशैली शान्तमय हुन्छ। किनकि ऊ त अरूको लागि जीवित रहेको हो, अरूको लागि काम गर्दैछ। उसले फेर्ने सासधरि अरूको लागि फेर्दैछ। अरू त कुरै छोडौँ, होइन? जब सासै अरूको लागि फेर्यो भने जीवित पनि अरूको लागि जीवित रह्यो, आफ्नो लागि भन्ने कुरै त्यहाँ सहेन। तसर्थ यी कुराहरू बुझेर अनि हामी साधक साधिकाहरूले जहिले पनि आफू तुच्छ सेवक भएर त्यो दर्जामा बस्नुपर्छ। तर मनले त मान्दैन। मनले त त्योभन्दा म के कम, आफू बराबर देख्यो भने, कोही व्यक्तिलाई आफू बराबरको हिसाब देख्यो भने त्योभन्दा म के कम भनेर हामी के गर्छौँ? प्रतिस्पर्धा गर्न पुग्छौँ, उसँग दाँजो गर्न पुग्छौँ। आफूभन्दा रूप राम्रा भएका, धन सम्पत्ति बढी भएका, विद्या ज्ञान बढी भएका व्यक्ति देख्यो भने अनि हामी डाहा गर्न पुग्छौँ, तँलाई पख भनेर चाहिँ ईर्ष्या गर्न पुग्छौँ। आफूभन्दा तुच्छ देखिएको व्यक्ति देख्यो भने हामी घमण्डी गर्न पुग्छौँ, तँभन्दा म धेरै माथि छु नि भनेर घमण्डी गर्न पुग्छौँ।
यस्तो सोच आयो भनेदेखि तपाईँले त्यसलाई तुरुन्तै बुझेर त्यसलाई दण्ड दिइहाल्नुपर्छ। त्यो सोचलाई दण्ड दिइहाल्नुपर्छ, किनकि त्यो दण्डको भागीदार छ। यो सोच अपराधी हो। यसले तपाईँले यस्तै सोच धेरै राखेर नै तपाईँलाई अनादिकालदेखि तपाईँलाई पीडा दिइरहेको छ, दुःख दिइरहेको छ। त्यसै यस्तो सङ्कुचित सोच दण्डको भागीदार छ। यसलाई दण्ड दिनैपर्छ, यसलाई सजाय दिनैपर्छ। त्यसकारण यस्तो सोच हाम्रो मनमा आएको छ भनेदेखि अनि यस्तो सोचलाई हामीले कुनै पनि हालतमा यसलाई दण्ड दिएर आफ्नो मनबाट हटाउने तर्फ लागिहाल्नुपर्छ, होइन? हो, यो पनि हामीले बुझ्नुपर्छ। किनकि यो मनले, हामीसँग एउटा मन भन्ने चिज छ। यो मनले अनादिकालदेखि यस्तै सोचको भण्डार बनाएर राखेर, यस्तै सङ्कुचित सोचको भण्डार, सङ्कुचित भावनाको भण्डार, सङ्कुचित मायाको भण्डार बनाएर राखेर हामीलाई तर्साउँदै आएको छ, हामीलाई दुःख दिँदै आएको छ, हाम्रो आँसुको धारा बगाउँदै आएको छ, हाम्रो रगतको खोला बगाउँदै आएको छ, मरेको लासका हड्डीका थुप्रा जम्मा गर्दै आएको छ। यो सारा कहाँबाट आयो त? यहीबाट आएको। त्यसकारण अब हामीले थाहा पायौँ नि, पहिला थाहा थिएन। अब उपरान्त यसलाई यो गेम खेल्न दिनेवाला छैनौँ। यदि आइहाल्यो भने पनि यसलाई दण्ड दिएरै छोड्नेछौँ भन्ने साहस मनमा आउनु पर्यो, होइन? त्यसपछि गएर यस्तो साहस आएपछि अब साधक साधिकाले अब अगाडि बढ्नुको विकल्प छैन। अब अगाडि बढ्नुपर्छ भन्नुको तात्पर्य यो बन्देज गरेर, बन्धक गरेर राखेको, यो साङ्गुरो बनाएर राखेको, यो एउटा सङ्कुचित बनेर बसेको यस्ता कुरालाई अब खुल्ला गरेर यसलाई चाहिँ फैलिन दिनुपर्छ। न कि सङ्कुचित भएर, न कि बन्धक भएर, न कि साङ्गुरेर, न कि स्वार्थमा गुटमुटिएर, होइन? तसर्थ अब यसरी साधना गर्दाखेरि सबभन्दा पहिलो साधना के आउँछ? दानको अभ्यास आउँछ। भगवान्ले पहिलो साधना नै दान बताउनु भएको छ। दानको सुरुवात दानबाटै गर्नुपर्छ, होइन? हामी जस्तो भर्खरका सिकारु व्यक्तिहरूले साधनाको सुरुवात दानबाटै गर्नुपर्छ अरे। किन भन्दाखेरि लोकको व्यक्तिहरूले के चाहन्छन्? सुख चाहन्छन्। सुख पनि सबभन्दा पहिले सुख शारीरिक सुख भोग्न चाहन्छन्, इन्द्रिय सुख भोग्न चाहन्छन्, न कि भित्रको सुख। भित्रको सुख त उनीहरूलाई जानकारी नै छैन। त्यो त महासुख भन्ने कुरा उहाँहरूलाई त अत्तो-पत्तै छैन। उहाँहरू के चाहन्छन् भन्दाखेरि शारीरिक सुख, शारीरिक मोजमस्ती, इन्द्रिय सुख, इन्द्रियको मोजमस्ती भोग्न चाहन्छन्। यसैलाई नै अन्तिम बिन्दु बनाएर सारा जीवन खर्चिरहेका हुन्छन्, होइन? ठुला ठुला विद्वान व्यक्तिहरू, ठुला ठुला अब शिक्षित भनौँ न, शिक्षित व्यक्तिहरू धरि यसै कुरालाई चाहिँ अन्तिम लक्ष्य, गन्तव्यको अन्तिम बिन्दु बनाएर चाहिँ उनीहरूले काम गरिरहेका हुन्छन्। त्यसैले भगवान्ले के भन्नुभयो भन्दाखेरि चाहिँ यदि शारीरिक सुख भोग गर्ने हो, इन्द्रिय सुख भोग गर्ने हो भने त्यहाँ के चाहिन्छ? धन सम्पत्तिको आवश्यक पर्छ। धन सम्पत्तिको आवश्यक पर्छ। धन सम्पत्ति पनि यस्तो धन सम्पत्ति चाहिन्छ कि दिगो धन सम्पत्ति चाहिन्छ। अस्थायी धन सम्पत्तिले त्यति काम गर्न सक्दैन। फेरि हातमा आयो गयो भयो भने त्यति काम गर्न सक्दैन। सह वर्षको धन सम्पत्ति हुनु पर्यो, दिगो धन सम्पत्ति हुनु पर्यो। सह वर्षको दिगो हाम्रो हातमा रहेको जो धन सम्पत्ति छ, यसमा सह आउनलाई, यसमा दिगोपन आउनको लागि त्यो मात्र एउटै उपाय हो, त्यो दानबाट आउँछ। दानको साधनाबाट आउँछ, अरूबाट आउँदैन फेरि। त्यसैले भगवान् बुद्धले नम्बर 1 अभ्यास साधनाको पहिलो खुड्किलो दानबाट सुरु गर भन्नुभयो। यो काम गाह्रो छ, यो काम गर्न त गाह्रो छ, किनकि दान दिने बानी हामीमा छैन।
हामीमा कुन बानी छ? लिने बानी छ। दिए तापनि थोरै दिएर धेरै लिने बानी छ। थोरै प्रशंसा गरेर थुप्रै प्रशंसा लिने बानी छ। हामीसँग लोभ धेरै छ, हामीसँग कन्जुसी धेरै छ। यसले चाहिँ नराम्रोसँग हाम्रो मनमा बास बसेको छ। यस्तो व्यक्तिले अब दान दिने भन्दाखेरि त यति सजिलो त छैन। सजिलो नभए तापनि गरेर नहुने केही छैन। गाह्रो तबसम्म हुन्छ, हरेक कुराको गाह्रो तबसम्म हुन्छ जबसम्म बानी पर्दैन। बानी परेपछि सबै सजिलो हुन्छ। जस्तै दान दिने पनि बानी परेपछि हामीलाई दान दिन गाह्रो हुँदैन। तपाईँ अत्यन्तै कन्जुसी दिनै चाहनुहुन्न भने तापनि कमसेकम तपाईँले यति त गर्न सक्नुहुन्छ कि आफ्नै दाहिने हातले देब्रे हातले दान दिने सुरु गर्नुहोस्। सुरुवात त्यहाँबाट गर्नुहोस्। तपाईँको दाहिने हातले देब्रे हातले दान दिन सुरु गर्नुहोस्, होइन? यस्तो अभ्यास गर्दै जानुहोस्। दिने चिजहरू पनि तपाईँलाई गाह्रो भयो भने एक डाडु पानीदेखि सुरु गर्नुहोस्। एक डाडु पानीदेखि सुरु गर्नुहोस्। एक डाडु पानी कसैलाई पवित्र चोखो पानी दान दिनुहोस्। त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ। दाहिने हातले आफ्नै देब्रे हातले दिएर सुरु गर्न सक्नुहुन्छ। पानीबाट सुरु गर्न सक्नुहुन्छ। तिउन तरकारीबाट पनि तपाईँले दानको सुरुवात गर्न सक्नुहुन्छ। देखि लिएर कुन चिज सजिलो छ त्यहाँबाट सुरु गर्नुहोस् अनि बानी पार्दै लानुहोस्। बानी पारिसकेपछि त अनि तपाईँले एक डाडु पानी दिन मन लाग्दैन, त्यहाँबाट 3 डाडु पानी दिन मन लाग्छ। त्यहाँबाट त्यो बानी पास भएपछि 7 डाडु पानी दिन मन लाग्छ। यसो गरेर अगाडि बढ्छ नि त, होइन? तिउन दिनेबाट पास भएपछि तपाईँले अब खाद्य पदार्थ खाने चिज दान दिन मन लाग्छ। फलफुल दान दिन मन लाग्छ। यस्तै अगाडि बढ्दै जान्छ। झन्झन मन चाहिँ साहस अगाडि जान्छ। जब जब दान बढ्दै जान्छ सह बस्दै जान्छ। फेरि धन सम्पत्तिको सह त बस्दै जान्छ। फेरि यो कसरी बस्छ भने यो प्रकृतिको नियम हो। यो कसरी बस्छ हामीलाई थाहा छैन। यसले यो दान दिइसकेपछि धन सम्पत्तिमा पवित्रता कसरी आउँछ र धन सम्पत्तिमा सह कसरी बस्छ र धन सम्पत्ति दिगो कसरी हुन्छ भन्ने कुरो चाहिँ यो चाहिँ प्रकृतिको नियम हो। यसलाई भोट भाषामा भनिन्छ छुइङ्गी तोप्की भनिन्छ। यसलाई धर्मताको बलबाट भएको यो अलि बुझ्ने भाषामा यो प्रकृतिको नियमै त्यस्तो छ, होइन? उता दिएपछि यता पाउने यो प्रकृतिको नियम हो। यो उता मद्दत दिएपछि कतै न कतै यता मद्दत जुरेर आउने। उता सेवा दिएपछि कतै न कतै आफूलाई पनि सेवा भएर आउने। तर त्यो सेवा त्यो मद्दत चाहिँ निस्वार्थ भावमा हुनुपर्छ है। फेरि स्वार्थ भाव हो भने फेरि त्यति आउँदैन। फेरि यता निस्वार्थ भावमा हुनुपर्छ। मेरो एकजना धम्म मित्र हुनुहुन्छ, उहाँ व्यापारी हो। उहाँ देहरादूनमा बस्नुहुन्थ्यो अनि उहाँ अर्कोको घरमा बालमा बस्नुहुन्थ्यो। त्यो घर चाहिँ बङ्गालीको थियो। त्यो बङ्गाली पनि व्यापारी नै रहेछ। अनि जो हाम्रा चिनेका मित्र थिए उनी चाहिँ बौद्ध धर्ममा आस्था राख्थे र उनले चाहिँ बेला बखतमा भिक्षुणीहरू बोलाएर घरमा दोमङ भन्ने जुन अहिले नेपाली भाषामा आएको छ यसलाई धारणीय सङ्ग्रह दोमङको चाहिँ पाठ गराउँथे बेला बखतमा। उनको व्यापार पनि राम्रोसँग फैलिन्थ्यो। झन् व्यापार फैल्यो झन् ल्याएर पाठ गराउँथे। यो परिस्थिति चाहिँ उसको घरबेटीले देख्थ्यो। ऊ पनि व्यापारी हो। अनि आफ्नो घरमा बहालमा बसेको व्यापारीको व्यापार बढ्दै गएको पनि उसले देख्यो र त्यो दोमङ पढाए पनि उसले देख्यो। उसको पनि के जोस आयो। उसँग सल्लाह गरेर एक दिन भिक्षुणी बोलाएर उसको घरमा पनि दोमङ पढायो। धेरैपल्ट पढायो। तर उसको व्यापार पहिलाभन्दा त्यति बढेको उसले पाएन। अनि उसले आफ्नो घरमा बस्ने व्यक्तिसँग उसले बोल्यो कि तिमीले घरमा यसरी भिक्षुणीलाई दोमङ पढाउँदाखेरि तिम्रो व्यापार चाहिँ राम्रोसँग फैलिएको छ। मैले पनि त्यही काम गरेँ तर मेरो त फैलिन नि भनेर सोधेछ।
अनि त्यो उसो घरमा बहालमा बस्ने त्यसले भनेछ, तिमीले घरमा भिक्षिनी बोलाएर धमङ पढाएको चाहिँ मेरो व्यापार राम्रो होस्, मेरो व्यापार राम्रो होस् भनेर एउटा सङ्कुचित भावना, एउटा सीमित भावनामा रहेर तिमीले त्यो काम गर्यौ। त्यसरी तिम्रो व्यापारमा बढेन, सह आएन, दिगो भएन। मैले धमङ पढाउँदाखेरि काम त मैले गरेको त्यही हो, तर मेरो मनको भावनामा फरक छ। मैले सबैको हितको लागि, सबैको राम्रोको लागि, सबैको भलोको लागि सोच राखेर मैले यो काम गरिरहेको छु। त्यसैले मेरो व्यापार राम्रो भइरहेछ, मेरो व्यापारमा दिगो छ, मेरो सम्पत्तिमा सह आइरहेछ भनेर उसले भनेर उसलाई। त्यसो भएकोले यो सङ्कुचित स्वार्थ भावनामा अरूको हित गर्न चाहे तापनि त्यो अरूको हित भने जस्तो हुँदैन, उसको स्वार्थ पनि देखिहाल्छ होइन। यहाँ कतिपय हाम्रा नेपालका धेरै व्यक्तिहरू मसँग भेटघाट हुन्छ। सुरुमा राम्रो कुरा आउँछ उहाँहरूको, तब जब कुरा टुङ्गिने बिन्दुमा आउँछ त्यहाँ स्वार्थ ठ्याक्क प्रस्तुत गर्छ उसले। यो कुरा हामीलाई पहिले थाहा पाइसकेको हुन्छ होइन। त्यो व्यक्ति कस्तो ब्याकग्राउन्डबाट आएको भन्ने कुरा हामीले थाहा पाइसकेपछि उसको कुरा गराइमा मिठास हुन्छ, भाषामा सरस्वती हुन्छ। जब ऊ बोल्दै जान्छ अन्तिम बिन्दुमा आएपछि आफ्नो स्वार्थ प्रस्तुत गरेर जान्छ उसले। यसरी थाहा हुन्छ कि उसको गराइहरू चाहिँ कहाँबाट चाहिँ प्रकट भइरहेको छ। तसर्थ यहाँ चाहिँ निस्वार्थ भावनाबाट हामीले दान दिन सक्नुपर्छ। निस्वार्थ भावनाबाट हामीले दान दिन सक्यो भनेदेखि अनि त्यो दानबाट चाहिँ हाम्रो धन सम्पत्तिमा दिगोपना आउँछ, सह आउँछ होइन। ती धन सम्पत्तिमा पवित्रता आउँछ। पवित्र भएको धन सम्पत्तिले मनमा असर पार्दैन, मनमा पीडा दिँदैन। अपवित्रबाट आएको धन सम्पत्ति होला, धेरै पाइएला, नाफा पनि होला, त्यसले हरदम मनमा पीडा दिइरहेको हुन्छ, मनलाई असर पारिरहेको हुन्छ। त्यस्ता धन सम्पत्ति धेरै जम्मा हुँदै गयो भने राति निद्रा आउँदैन, ओखती खाएर सुत्नुपर्ने हुन्छ। यस्तो परिस्थिति आउँछ। यसको मतलब त्यो धन सम्पत्तिमा पवित्रता छैन, पवित्रता थिएन र अहिले भएन। त्यसले गर्दाखेरि पीडा दियो अरे। तसर्थ अब चाहिँ हामीले आफ्नो हातमा दिगो हुनुको लागि, धन सम्पत्तिको सह बस्नुको लागि हामीले चाहिँ निस्वार्थ भावनामा चाहिँ थोरै थोरै भए पनि दान पुण्यको हामीले काम गर्नुपर्छ आजैदेखि, अहिलेदेखि। किनकि भोलिको दिन आउँछ आउँदैन हामी भन्न सक्दैनौँ। कसले दिएको छ ग्यारेन्टी? तपाईँ भरे राति सुतेर त भोलि उठ्छस् भनेर सही कसले गरिदिएको छ? कुन चाहिँ मेडिकल पिएचडी डाक्टरले गर्न सक्छ यो सही? यो जिम्मा लिन सक्दैन। यो कसरी पनि त आज राति सुतेर भोलि उठ्छस् भनेर जिम्मा लिन सक्दैन। बाहना बनाउन सक्छ, बाहना त तपाईँ आफैले पनि बनाउन सक्नुहुन्छ। त्यसकारण बाहना मात्रै बनाएको हो, त्यो अरेको भरमा मात्रै भर परेको हो, त्यो वास्तविक त त्यो होइन, सच्चाइ त्यो होइन। त्यसकारण आजैदेखि गर्नुपर्छ, सुरुवात आजैबाट गर्नुपर्छ, थोरै थोरै भए पनि होइन। यसरी चाहिँ हामीले चाहिँ दान दिन, त्यो दान माग्ने भिखारीहरू देख्न साथै मनमा आनन्द आउनुपर्छ। तपाईँसँग दान दिने कुरो होला नहोला त्यो अर्को कुरा हो, कमसेकम त्यो भिखारीको चाहिँ आवाज सुन्दाखेरि पनि तपाईँको मनमा आनन्द आउनुपर्छ। त्यस्तो बानी पार्नुपर्छ। अहिले हामीमा त्यो बानी छैन। भिखारीले भिख माग्ने आवाज आयो भने हामी दूर हुनु खोज्छौँ, त्यहाँबाट पन्छिन खोज्छौँ, अप्ठ्यारो महसुस हुन्छ, त्यसलाई हामीले छलेर जान खोज्छौँ। यदि अरूले के भन्ला है, आफ्नो इज्जत जाला भन्ने खालको सोच आयो भने एक दुई पैसा यसो थप्प त्यहाँ राखिदिने हामी सक्छौँ होइन। त्यस्तो गर्छौँ। एउटा चाहिँ दानको अभ्यास, मनको कन्जुसी हटाउने किसिमले सङ्कुचित भावनालाई तोड्ने ढङ्गले हामीले दान गरेका हुँदैनौँ। त त्यस्ता दानहरू के हुन्छन्? अपवित्र हुन्छ। त्यसले भने जस्तो तपाईँलाई रङ ल्याउन सक्दैन। त्यसकारण पवित्र दान निस्वार्थ भएर, निष्पक्ष भएर हामीले गर्न सक्यो भनेदेखि अनि धन सम्पत्तिले तपाईँले धन सम्पत्ति नचाहियो भने पनि धन सम्पत्तिले तपाईँलाई पछ्याएका आउँछ। कुबेर पनि तपाईँको घरमा आउँछ, लक्ष्मी पनि तपाईँको घरमा आउँछ होइन। अनि के अरे अर्को जम्बल पनि तपाईँकै घरमा आउँछन्। नआऊ भन्यो भने आउँछ भनेर आउँछ ऊ। अनि लक्ष्मी महाकाल, सेतो महाकाल पनि तपाईँकै घरमा आएर धनको कुलदेवता भएर बस्छ त्यहाँ।
त्यहाँबाट त्यो जाब धन त कति हो। धन तपाईँको दानको अभ्यास बढ्दै जान्छ, धन बढ्दै जान्छ। तपाईँ विश्वले हेर्ने एउटा व्यक्ति बन्नुहुन्छ। बुझ्नु भएन के? त्यसकारण धन सम्पत्तिमा कति बल छ, यसलाई सही ढङ्गसँग सदुपयोग गर्न सक्यो भने यसले कस्तो कस्तो काम गर्छ। तर सदुपयोग गर्न सक्नु पर्यो सही ढङ्गसँग। त्यस्तो हो। तसर्थ यसरी भगवानले सबभन्दा पहिलो अभ्यासको खुड्किलो चाहिँ दान पारमिता, दानको बारेमा भन्नुभयो होइन। कस्तो महान, कस्तो अद्भुत कुरा हो यो, हेर्नुहोस् त। तसर्थ अनि हामीले चाहिँ धन सम्पत्तिले यसरी प्रयोग गर्न सक्यो भने धन सम्पत्तिले सुख दिन्छ, शारीरिक सुख दिन्छ, मनमा चिन्ता दिँदैन। तर अर्को ढङ्गले धन सम्पत्ति, जो अहिले मैले भने सङ्कुचित भावनाले धन सम्पत्ति छन् भने सुरुमा पनि यसले पीडाइदिन्छ, कमाउँदाखेरि पनि यसले पीडा नै दिन्छ। कमाएर बल्ल बल्ल के हात लाग्यो त्यसलाई सम्हाल्दाखेरि पनि त्यसले पीडाइदिन्छ। धन सम्पत्तिको कुरो के भने त्यसको प्रकृतिको नेचरै घट्ने काम हो। धन सम्पत्ति आउन साथ त्यो घट्न थालिहाल्छ, त्यसले पनि पीडाइ नै दिन्छ। त्यसकारण कुनै विद्वानले भन्नुभएको छ, सक्दा सुँदा लाक्पे दुङ्गल्की रे। तिनी अवस्थामा सङ्कुचित भावनाले हामीले धन सम्पत्ति स्वार्थ भावनाले कमाउन थालेका छौँ भने यसले सन्चो कहिले पनि दिँदैन। हरदम हर हमेसा हर क्षण यसले चाहिँ तपाईँलाई पीडा नै दिएर छोड्छ, सन्चो कहिले पनि दिँदैन। त्यसकारण सन्चो दिनको लागि चाहिँ खुल्ला हृदय भएर ती धन सम्पत्तिलाई सही ढङ्गसँग सदुपयोग गर्न सक्यो भने त्यसले महान काम गर्छ। फेरि महान काम गर्छ, मान्छेको ज्यान बचाउँछ होइन, रोग निको पार्छ, भिखारीको पेट भर्छ, अशिक्षितलाई शिक्षित बनाउने अवसर दिन्छ। धन सम्पत्तिले कस्तो काम गर्छ, कस्तो काम गर्छ, त्यस्तो हो नि त, त्यस्तो चिज हो यो। त्यसकारण धन सम्पत्ति चाहिँ सही व्यक्तिको हातमा हुनु पर्यो, न कि बाँदरको हातमा। यसरी दान गर्ने व्यक्तिले उसले दान कसरी गर्छ? जसरी व्यापारीले भविष्यमा नाफा देखेर धनको लगानी गर्छ, जसरी पैसावालाले भविष्यमा ब्याज पाउने आशा देखेर ब्याङ्कमा लगानी गर्छ अथवा अन्य कुरोहरूमा धन खर्चिन्छ। ऊ जान्दछ कि त्यहाँ यदि खर्च गर्यो भने यदि धेरै पाइन्छ भने ऊ जान्दछ। यस्तै दानको साधना गर्ने दानवीरहरूले पनि, दानपतिहरूले पनि मैले दान दिएँ भने धन सम्पत्ति त आफसे आफ आउँछ भने निस्वार्थ भावले चाहिँ दानमा लगानी गर्छ। ऊ दुखी आशाहरूलाई लगानी गर्छ, ऊ अप्ठ्यारो परेको ठाउँमा लगानी गर्छ, ऊ अशिक्षित भएको ठाउँमा स्कुल आदि बनाउनलाई लगानी गर्छ, ऊ बाटोघाटो नभएको ठाउँमा उसले चाहिँ बाटोघाटो हुनलाई लगानी गर्छ होइन। त्यसबाट पवित्र धन सम्पत्ति झन् बढेर आउँछ, झन् सह बढ्छ, झन् दिगो हुन्छ। तसर्थ यस्तो किसिमले चाहिँ हामीले दानको साधना गर्नुपर्छ। हामी जहिले पनि दानको पक्षमा खडा हुन सक्नुपर्छ, न कि दानको विपक्षमा। दानको विपक्षमा हामी खडा भयौँ भने त्यहाँ त घाटै घाटा छ। त्यसुकै धन सम्पत्ति भए पनि त्यो चाहिँ दरिद्रै हुन्छ, मनको दरिद्री हुन्छ, सन्तुष्ट कहिले हुने छैन। त्यसकारण हामी हरदम हर हमेसा हर पल दानको पक्षमा खडा हुन सिक्नुपर्छ। भगवानले हामीलाई यो सिकाउनु भएको छ होइन। त्यो भगवानले पनि यही काम गरेर उहाँ बुद्ध बनेर गएको हो। यदि उहाँ कन्जुस चाहिँ भइदिएको हो भने उहाँ कहिले पनि बुद्ध बन्दैन थियो, उहाँ भगवान बन्दैन थियो। यस्तै दानको साधना, निस्वार्थ दानको साधना, निष्पक्ष दानको साधना, यसरी दान गरेर केही पाउला कि भन्ने आशाबाट मुक्त भएर गरिएको दानको साधना, यसरी मैले अरूलाई उपकार गरेर यसको बदलामा केही नपाइला कि, अरूले प्रशंसा नगर्ला कि,
अब अहिलेको उसमा टेलिभिजनहरूमा मेरो प्रचार नहोला कि भन्ने शङ्काबाट मुक्त भएर गरेको दानको साधनाबाट नै व्यक्ति भगवान बन्छ। यो कुरा स्पष्ट छ। त्यसरी दानको साधनामा पास भइसकेपछि अब हामीले शरीर मन वचनलाई पखाल्नुपर्छ। हाम्रो शरीर मन वचनमा नराम्ररी मैल लागेको छ, दाग लागेको छ। यो दाग चाहिँ नराम्रोसँग बलियोसँग लागेको छ। यो अनादिदेखि लागेको छ, धेरै बलियो दाग छ। यो दागलाई पानीले धोएर धुइन्न, यो दागलाई पानीले धोएर धुइन्न, हातले यसरी घोटेर घोटिन्न। यो दागलाई चाहिँ सिलले धुनुपर्छ। सिल रूपी शीतल जलले मात्रै यसलाई धुन सकिन्छ। त्यसैले भगवानले चाहिँ दानको धम्म देशना सक्नसाथ तुरुन्तै सिलको बारेमा बताइहाल्नुभयो। सिल भनेको एउटा महत्त्वपूर्ण अनुशासन हो जुन भगवानले हामीलाई सिकाउनु भएको छ। पञ्चशील, अष्टशील जो गृहस्थीले पालन गरिन्छ, भिक्षु भिक्षुनीको शील जो सन्यास लिएकाहरूले पालन गर्छन्। यस्ता अनुशासनशीलहरूले मात्रै शरीर मन वचनको मैल पखालेर अनि लाज शरमलाई ढाक्ने काम गर्छ। अहिले हाम्रो बाहिरको लुगाले लाज शरमलाई ढाक्ने काम गर्दैन। हामीलाई भित्री लाउने लुगाको आवश्यक छ। भित्री लाज शरम कहाँ आउनु पर्यो? पाप गर्दाखेरि हामीलाई लाज आउनु पर्यो। अरूलाई दुःख दिँदा, अरूलाई तकलिफ दिँदा, अरूलाई नोक्सान पुर्याउने काममा हामीमा लाज आउनु पर्यो, शरम आउनु पर्यो। अरूलाई हानि पुर्याउने, अरूलाई छलकपट गर्ने काममा हामीमा लाज आउनु पर्यो, शरम आउनु पर्यो। यस्तो लाज शरम चाहिँ, यस्तो लुगा चाहिँ पवित्र लुगा हो। एकजना साधक मिलारेपा कुनै बेला नाङ्गै जङ्गलमा बसेर ध्यान गर्नुहुन्थ्यो। उनको शरीरमा कुनै कपडाको टालो पनि थिएन। त्यसरी साधना गर्दाखेरि उहाँको एकजना बहिनी पनि हुनुहुन्थ्यो। बहिनीको नाम पेता। पेताले अब बाउ मरिहाले, आमा पनि मरिहालिन्। दाइ एकजना थियो, त्यो कहाँ छ उनले थाहा पनि थिएन। बहिनी एउटा पागल जस्तो भएर धेरै दुःख पाएर रुमल्लेर हिँड्नु भएको थियो। यता कता उनले कानमा सुनिन् कि मेरो दाइ फलानु ठाउँमा गुफामा ध्यान गरेर बसेको छन् रे भन्ने उनले सुनिन्। त दाइको खोजी गर्न बहिनी आइन्। त जब उनले दाइको दर्शन पाइन्, दाइ त नाङ्गै थियो। ढाक्न पर्ने ठाउँमा लुगाले ढाकेको थिएन, किनकि त्यहाँ लुगै थिएन उनीसँग। बहिनीलाई लाज शरम लाग्यो र दाइले भनिन्, दाइ हामी धेरै दुःखी भयौँ, अत्यधिक दरिद्र भयौँ भन्दैमा यसरी लाज बचाएर ढाक्नुपर्ने ठाउँमै यसरी बस्नु त उचित होइन। मलाई त लाज पो लाग्यो। म बरु यो लाजबाट बचाउने केही कुरा खोज्छु भनेर उनी गाउँतिर गएर एउटा कपडा मागेर हुन्छ, कसरी हुन्छ, एउटा कपडा टाढो लिएर आइछन्। ल दाइ, कमसेकम तिम्रो त्यो लाज छोप्ने ठाउँ त यसले छोप्नु भनेर त्यो कपडा दाइलाई दिइन् र उनी फेरि गइन्। म पछि आउँदाखेरि त्यहाँ त्यसरी देखाउन मिल्दैन भनेर आदेश पनि दिइन् दाइलाई। हुन्छ भनेर दाइले पनि स्वीकार्नु भयो। उहाँको लागि त के लाज के शरम भन्ने कुरै त्यहाँ रहेको थिएन। संसारिक लाज शरमबाट उहाँ त पर भइसक्नु भएको थियो। अनि उहाँले त्यो कपडा चाहिँ अर्कै ढङ्गले बनाएर लाउनु भएछ अरे। अनि पछि बहिनी भेट्न आउँदाखेरि त दाइको हालत देखेर बहिनीलाई आँखाबाट आँसु आएर रोइन् रे बहिनी त। हैत तेरिका, मैले तिमीलाई कपडा यसरी लाउनु भनेको हो भनिन्छ। दाइले के गरेको थियो? कपडा पन्जा बनाएर 10 वटा औँलामा एउटा औँलामा लागेको छ कि दाइले चाहिँ त्यो ढाक्ने ठाउँमा नढाकेर हातको औँलामा पन्जा बनाएर लागेको छ। अनि दाइले भने, बहिनी आखिरमा जहाँ लागे पनि लुगाको काम भनेको लाउनु हो। कसरी तलतिर लाउँलान्, मैले माथितिर लाएँ, यति मात्रै फरक हो। तर वास्तवमा लाज यसबाट मान्नुपर्ने जरुरी छैन।
लाज त व्यक्तिले नहुने काम गरेकोमा लाज मान्नुपर्छ। शरीरले नहुने काम गरेको, शरीरबाट चाहिँ प्राणी हत्या गरेको, शरीरबाट चोरी चकारी गरेको, शरीरबाट मिथ्या आचरण गरेको, अनैतिक सम्बन्ध गरेको, यस्तोमा लाज मान्नुपर्ने हो क्या रे? मुखले झुटो बोलेको, मुखले चुगली गरेको, मुखबाट कटु वचन बोलेको, मुखबाट चाहिँ होइन नचाहिने कुरा गरेर टाइम पास गर्ने जस्तो गफसप मारेको, यस्तोमा लाज मान्नुपर्ने हो के अरे? मनले अरूले हानि पुर्याउने सोच राखेको, मनले अरूको सम्पत्ति आदिप्रति चाहिँ लोभ गरेको, मनमा चाहिँ मिथ्या दृष्टि गरेको, यस्ता कुरामा लाज मान्नुपर्ने हो के अरे? तर यो बाहिरको यो अङ्ग छोप्ने यतिलाई मात्रै लाजबाट बचायो भन्न मिल्दैन। त्यसकारण सज्जन व्यक्तिको लागि गर्न नहुने काम गरेकोमा चाहिँ लाज मान्नुपर्छ, शरम आउनुपर्छ। जुन त्यो लाज शरम ममा पक्का छ, मैले त्यो कुरो अपनाएको छु। त्यसकारण तिमीले चिन्ता लिनु पर्दैन कि मेरो यस्ता अङ्गहरू देखेर तिमीले चिन्ता लिनु पर्दैन भनेर उहाँले भन्नुभएको छ। तसर्थ शरीर, मन र वचनको यो मैलाहरू पानीले मात्रै धोएर पुरै सफा हुँदैन। यसलाई धुनलाई चाहिँ सिल चाहिन्छ भनेर भगवान्ले तुरुन्तै जसरी धोबीले मैलो लुगालाई सुरुमा आरामसँग धुन्छ, त्यो बाहिरको मैलोको भाग गएपछि भित्रको मैलोको भागलाई उसले जोरका साथ त्यसलाई चाहिँ होइन धुनुपर्ने हुन्छ, मिच्नुपर्ने हुन्छ, जोरका साथ मिचेर धुनुपर्ने हुन्छ। त्यस्तै अनि हामीले पनि तन मन वचनमा अनादिकालदेखि गरेको दुष्ट कर्महरूको छापको मैल छ। अहिले पनि त्यस्ता कर्महरू हामी गर्न पुगिरहेका हुन्छौँ। त्यो बानी व्यवहार हाम्रो बिग्रिसकेको छ, गर्न नचाहेर पनि त्यो गर्न पुगिरहेका हुन्छौँ। यसरी त्यो कर्म गरिसकेपछि मनमा छाप त बसिजान्छ के अरे? त्यो छाप त फेरि बलियो भएर बस्छ, त्यो छाप त फेरि त्यही अवस्थामा रहँदैन, त्यो छाप त फेरि बढ्दै जान्छ, दिन प्रतिदिन बढ्दै जान्छ। या त त्यसलाई धोएर खतम पार्नुपर्छ, या त त्यसलाई होइन के गर्नुपर्ने हो, नत्र त्यो बढ्दै जान्छ। त्यस्तो नराम्रो छापलाई भगवान्ले सिकाएको अनुशासनमा रहेर यो छाप पखाल्न सकिन्छ। त्यसलाई भने चाहिँ शील पालन गर्ने। यसरी शील पालन गरिसकेपछि अनि तुरुन्तै अनि भगवान्ले अर्को कुरा सिकाउनु भयो कि सहनशीलता गर्नुपर्छ। अब होइन, दानमा पनि तिमी पास भयो, शीलमा पनि पास भयो, अब तिमी सहनशीलता अभ्यास गर्न तिमीलाई गाह्रो पर्दैन। अब तिमीले सहनशीलता गर्नुपर्छ, शान्ति अभ्यास गर्नुपर्छ भनेर उहाँले चाहिँ शान्ति अभ्यास गर्न सिकाउनुहुन्छ भगवान्ले। शान्ति अभ्यास गर्दै गएपछि अब उसको लागि शत्रु भन्ने नै रहँदैन। उसलाई नोक्सान पुर्याउने व्यक्ति जो आउँछन् त्यो कहिले पनि उसले शत्रुको रूपमा हेर्नै सक्दैन। उसले सारा मित्र बाहेक, सारा उसलाई मद्दत दिने व्यक्ति बाहेक उसलाई जेसुकै हानि पुर्याए तापनि, उसको जानलेवा घटनामा उत्रे तापनि ती व्यक्तिहरूप्रति उसको कुनै पनि घृणा भाव जाग्दैन, अनुकम्पै राख्छ, करुणा नै जाग्छ। त्यो कस्तो हुन्छ भन्दाखेरि एउटा पिता बाउ भएको नाताले, आफू बाउ भएको नाताले आफ्ना छोराछोरीले त्यो बाउलाई जतिसुकै लात्तीले हाने पनि, अवगाल गरे पनि, जे गरे पनि त्यो बाउलाई त खुसी नै लाग्छ, त्यो बच्चाहरूप्रति माया नै जाग्छ। बाउमा त्यस्तो खुबी हुन्छ होइन, ती बच्चाहरूप्रति राम्रो लाग्छ र त्यो बच्चाहरूले गरेको अपकारलाई उसले सहज स्वीकार्छ, त्यसलाई राम्रै ठानेर स्वीकार्छ। त्यस्तै अनि के अरे अनि हामी साधक साधिकाहरूले साधना गर्दाखेरि हाम्रो जीवनमा आइपर्ने विभिन्न किसिमका चाहिँ अप्ठ्यारापनहरू, समस्याहरू, घात हुने तत्त्वहरूको जब हामीले चाहिँ सामना गर्दाखेरि जसरी बाउले आफ्नो छोराछोरीले गरेको जुन अपमान, अपकार, घात तत्त्वहरूलाई उसले सहज स्वीकार्छ, यसै गरेर स्वीकार पनि हुन्छ होइन। एउटा घटना छ, अजातशत्रु भन्ने बुद्धकालीन घटना हो यो। अजातशत्रु भन्ने, जात भनेको जन्म, अजात भनेको नजन्मदा नि
बाउको शत्रु भएर आएको छोरो हो त्यो। हेर्नुहोस् है, नजन्मदाखेरि नै पेटभित्रैबाट बाउको शत्रु भएर आएकोले ऊ जन्मिँदा पनि उसको नाम के राखियो? अजात शत्रु भनेर राखियो रहेछ। उसको बाउ चाहिँ फेरि धर्मात्मा, मगध भन्ने राज्यको राजा सम्राट हो, एकदमै शक्तिशाली राजा हो त्यति बेला। र त्यो व्यक्तिको नाम बिम्बिसार भनिन्थ्यो। भोट भाषामा ग्याल्पो सुक्च्याङ मिङपो, ग्याल्पो सुक्च्याङ मिङपो, बिम्बिसार। उनी भगवानको पेन फ्रेन्ड, टाढाको मित्र थिए। किनकि उनीहरू ती दुईजनाको जन्म एकै दिनमा भएको रहेछ नि त। बुद्धको जन्म र उसको जन्म एकै दिनमा भएको भन्ने कुराहरू उल्लेख भएको छ। उनीहरू टाढाका मित्र थिए, त भेटेका त थिएनन् पहिला। पछि जब बुद्धले आफ्नो गृह त्याग गर्नुभयो र अनि त्यो ठाउँमा पुगेपछि मात्रै भेटेको हुन्। र उनीहरूको घनिष्ठ मित्रताको घनिष्ठता एकदमै बढ्छ। र त्यो बिम्बिसारा उनी एकदमै सम्राट थिए, बुद्ध पनि कुनै राजाका छोरा थिए। हैसियत त उनीहरूको एउटै थियो नि त। तर उनी अचम्ममा पर्थे, म पनि राजा हुँ। सिद्धार्थ पनि अब राजा हुन आँटेका व्यक्ति हुन्। अब उनी राजा हुने त पक्का नै थियो उनको बुवापछि। तर उनी यसरी किन छोडियो भन्ने उनलाई एकदमै खुल्दुले हुन्थ्यो। म चाहिँ यी कुरालाई पक्रेर बसेको छु, मेरो राज्य, मेरा रानीहरू, मेरा रैतीहरू, मेरो देश, होइन, मेरा छोराछोरीहरू भनेर म चाहिँ पक्रेर बसेको छु। सिद्धार्थले त्यो उनी छोडेर आए। हामी दुईजनाको हैसियत त एउटै हो नि, तर उनीमा किन त्यो जागियो, ममा किन यो जागिरहेको छैन भन्ने यसको चाहिँ उनमा खुब खुल्दुली हुन्थ्यो। र उनले सिद्धार्थसँग उनी बुद्ध हुनुभन्दा, अहिले हामी ऐतिहासिक बुद्धको बारेमा कुरा गर्दैछौँ, उहाँ बुद्ध हुनुभन्दा पहिल्यै उनीसँग भेटघाट पनि भएको थियो। र उनलाई यो खुल्दुली पनि भएको थियो। उनले यतिसम्म भने कि यदि तपाईँलाई उचित लाग्छ भने म त मेरो आदि राज्य तपाईँलाई दिन चाहन्छु पनि भनेका थिए। तर यो कुरा सिद्धार्थले स्वीकार्नु भएन। अनि तिमी के चाहन्छौ त? संसारी वैभव, यश, ऐश्वर्य, जवानी सबै चिज त तपाईँले पाइ नै सक्नु भएको छ। अब तपाईँले पाउनु बाँकी के छ त? तपाईँ के चाहनुहुन्छ भन्दाखेरि म बुद्ध हुन चाहन्छु भन्नुभयो उहाँले। हेर्नुहोस् है, म सम्मासम्म बुद्ध हुन चाहन्छु भन्नुभयो। अनि बिम्बिसारलाई अलिकति मनमा अचम्म लाग्यो, अब त्यो बुद्ध भने कस्तो होला? बाफ्रे, हजुर बुद्ध भएपछि म बुद्धको दर्शन गर्न चाहन्छु, हजुरले यो कुरा नबिर्सिनु होला भनेर यो एउटा बाचा भनाइ पनि राख्छ। अनि सिद्धार्थले पनि स्वीकार्नुहुन्छ। अब त्यो बिम्बिसारको जीवनमा एउटा अप्रिय घटना, नराम्रो घटना घट्छ। उनको रानीको पेटमा बच्चा हुन्छ। हेर्नुहोस् है, पेटमा बच्चा भएपछि रानी एकदम बुद्धिमानी अक्लमन्द थिइन् उनी। तुरुन्तै एउटा चाहिँ एकदम नाम चलेको ज्योतिष कहाँ गएर मेरो पेटमा भएको बच्चा के कस्तो हो, यसको भविष्य के हुन्छ भनेर चाहिँ सोधेकी थिइन्। किनभने महिलाहरू जब बुद्धिमान हुन्छन् उनीहरू पहिले आफ्नो पेटमा भएको बच्चाको केही कुरा उनीहरूले जानकारी पाइसकेको हुन्छ। बुद्धिमान महिलाले थाहा पाइसकेको हुन्छ कि पेटको बच्चा कस्तो हुन्छ भन्ने कुरा मोटामोटी हिसाबमा उनीहरूले जानेका हुन्छन्। किनकि जब त्यो बच्चा पेटमा गर्भवास बस्छ, त्यो भविष्यमा हुने आमा छ नि, ती महिलाको मनमा सोच विचारमा परिवर्तन आउँछ। त्यो पेटमा रहेको बच्चाको कर्मको बल त्यो आमामा पनि यता कता पर्छ, असर पर्छ र उनीहरूको सोच विचारमा परिवर्तन आउँछ। होइन, यदि त्यो बच्चा भविष्यमा खराब हुनेवाला छ भने आमाको मनमा फेरि अहिलेदेखि नै पेटमा बच्चा हुँदाखेरि नै अलिकति मनमा अलिकति नकारात्मक सोच विचारहरू अलिक बढी आउने गर्दछ। जब त्यो बच्चा भविष्य राम्रो हुनेवाला छ भने आमाको सोचमा, भलै आमाको सोचमा मनमा चाहिँ सोच विचार राम्रो भएर आउँछ। होइन, त्यसो भएकोले अनि तिनै कुरालाई शङ्का लागेर ती महारानीले राजाले थाहा नपाउने गरेर, राजा एकदम खुसी छन्, आफ्नो बच्चा हुनेवाला छ, ऊ आफू छोराको बाउ बन्नेवाला छ, उनी कति खुसी छन् राजा त है। तर रानीले यो कुरा राजालाई थाहा नपाउने गरेर ती ज्योतिषहरूले हेराउँदाखेरि ती ज्योतिषले के भन्छ थाहा छ? यो बच्चा छोरा जन्मिन्छ, यसको हातबाट आफ्नो बाउको गला काटिन्छ भन्छ।
हेर्नुहोस् त, पक्का पक्का हो भनेर चाहिँ अब यो ज्योतिष शास्त्र चाहिँ पहिलेदेखि नै चलेको रहेछ नि त। भएपछि रानीलाई ठुलो चिन्ता भयो, आफ्नो श्रीमानलाई बचाउने कि पेटमा भएको छोरालाई बचाउने, उनको लागि यो ठुलो एउटा चाहिँ चुन्नुपर्ने कुरा आयो। हेर्नुहोस् त कस्तो खतरा, कसलाई चुन्ने उत्तिकै छन्। बच्चा पनि उत्तिकै महत्त्वपूर्ण कुरा छ, आफ्नो भविष्य छ बच्चामा, आफ्नो श्रीमान उत्तिकै छ, भविष्य बनाउने नै यो श्रीमानले काम गरिआउँछ। तर जे भए पनि नजन्मिएको भनेको नजन्मिएको नै हो, जिउँदो भनेको जिउँदो नै हो। त्यसैले मेरो लागि मेरो बच्चाभन्दा श्रीमान महत्त्व छ। यो श्रीमान जीवित रह्यो भने सायद अरू बच्चा पनि त हुनसक्छ। पछि एउटा बच्चाकै लागि श्रीमानलाई मृत्युमा धकेल्नु यो न्याय उचित हुँदैन भन्ने कुरा ती महारानीले महसुस गरिन्। र बच्चा यसरी जन्माइन् कि बच्चा जन्मेको दिनमा राजा त्यहाँ नभएको बेला अवसरमा बच्चा जन्माइन्। समाचार त दिनु पर्यो राजालाई, समाचार पनि पठाए। राजा केही कारणले कुनै टाढा ठाउँमा गएका थिए, समाचार पठाए बच्चा जन्मियो भनेर। तर रानीले कसैलाई थाहा नपाउने गरेर ती बच्चा लिएर गएर अलि टाढा बाटोको किनारमा लगाएर छेउमा लगाएर छोडिदिन्। जब राजाले छोरो जन्मेको शब्द सुन्यो ऊ हर्षले गदगद भयो। कहिले छोराको अनुहार हेरौँला भनेर ऊ चाहिँ तुरुन्तै आफ्नो काम छिटो सकेर फर्केर आए। तुफान तेज गतिमा आए र बाटोमा कहीँ एउटा बच्चा रोएको आवाज सुन्यो। हेर्नुहोस् त कर्मको खेल। राजा त्यही बाटोबाट फर्किरहेको थियो जुन बाटोमा त्यो रानीले बच्चा छोडेकी थिइन्, फ्याँकेकी थिइन्। अनि राजा जे भयो भने ऊ बुद्धसँग भेटघाट भइसकेको थियो, किनकि मनमा अनुकम्पा करुणाको कुरा उसले केही अवश्य पनि जानेको हुनुपर्छ। र सामान्य व्यक्तिले त अलिकति माया गर्छ, यस्तो बच्चा भेट्यो भने भन्दाखेरि ऊ त अब बुद्धको साथी भइसकेको व्यक्तिमा त राम्रै थियो होला, व्यवहार अनुकम्पा करुणा माया दयाको भावना अवश्य पनि राम्रो भएको हुनुपर्छ। त्यो बच्चा रोएको देखेर उनको मनले मानेन, तुरुन्तै घोडाबाट ओर्लेर त्यो बच्चालाई काखी च्यापेर ल्याए। जब घरमा आएर रानी कहाँ गएर मेरो बच्चा खोइ म हेर्न चाहन्छु भनेपछि बच्चा त छैन, खोइ बच्चा यही थियो, यसो खोइ कहाँ हरायो के कहीँतिर होला भन्ने जस्तो कुरा बाहना बनाए। यता खोज्यो उता खोज्यो कहीँ खोज्यो, छोरो छैन, एक छैन दुई छैन तिन छैन। राजा चिन्तित भए। रानीले पनि आफू चिन्तित भयो कि एक्टिङ जस्तो त्यहाँ देखाउनु पर्यो नि राजालाई। राजाले अहिले केही समय लाग्यो भने यो बच्चा तिमी राख काखी च्याप, मैले बाटोमा भेटेर ल्याएको भन्दा आफ्नो छोरो ल हेर्नुहोस् त्यहाँ अभि। अनि रानीले सबै कुरा सच्चाइ राजालाई भनिन्, यो हाम्रै बच्चा हो, हाम्रै रगतको चाहिँ थोपो हो यो। अनि किन यसलाई तिमीले फ्याँक्यौ त भन्दाखेरि यस्तो यस्तो कारणले यस्तो भविष्यवाणी भयो। म तिमीलाई गुमाउन चाहँदैन थिएँ, मलाई बच्चाको माया नभएको होइन, तर म तिमीलाई गुमाउन चाहँदैन थिएँ भनेर मैले बच्चा फ्याँकेको भने। राजाले अब त्यो ज्योतिषीहरूको भनेमा के ग्यारेन्टी छ र, भविष्य भविष्य हो। हामीले बच्चालाई सही शिक्षा दिन्छौँ, सही सङ्गतमा हामीले यसलाई हुर्काउने छौँ, यो बच्चालाई त्यसो हुन दिने छैनौँ भन्ने हिसाबले सम्झाए बुझाए। र यसरी भएको हो नि त, यसरी त्यो बच्चा त्यसलाई भनिन्छ अजात शत्रु होइन हो। त्यो अजात शत्रुले आफ्नो छोरालाई यति माया गर्थ्यो, उता ज्योतिषले भनेका छन् यसले बाउ मार्छ। राजाले यति माया गरे पालिरहेको छ कि एक दिन अजात शत्रुको औँलामा ठुलो ठेउला घाउको फोका आयो, ठुलो फोका आयो। यति रोयो त्यो, यति रोयो रोयो रोयो, बाउले त्यो देख्न सकेन। नसकेपछि
त्यो औँला बाउले आफ्नो मुखभित्र हालेर लगेर त बाउको माया आफ्नो बच्चाप्रति कस्तो हुँदो रहेछ। यो छोराछोरीले यो कुरा बुझ्न जरुरी छ। त्यो छोराछोरी हुर्काउने बाउले कति पाप गरेको छ, यसो कुनै पनि लेखाचोखा हुँदैन। कति ढाँट्छ, कति अरूले छल गर्छ, हत्यासम्म गर्छ, मान्छेसम्म मार्छ। त्यो बाउले त्यो आफ्नो बच्चाहरू हुर्काउनलाई कतिको चाहिँ पकेट मार गर्छ होइन। यस्तो किसिमले चाहिँ त्यो बच्चा हुर्काएको हुन्छ। अनि त्यो बिम्बिसार राजाले त्यो बच्चा आफ्नो छोरोको त्यो दुखाइ पीडालाई देख्न नसकेर त्यो घाउले पिपले भरिएको जुन फोको भएको औँला छ, आफ्नो मुखले बिस्तारै च्यापेर आफ्नो जिब्रोले उसलाई चाहिँ सहलाउँछ ताकि बच्चाको चाहिँ यो दुखाइ कम होस् भनेर। सहलाउँदा सहलाउँदा त्यो फोको भित्रै फुट्छ। हेर है त्यहाँ त्यो फोको भित्रै फुट्छ, सारा पिपभित्र राजाको मुखमा पर्छ। तर उसले त्यसलाई केही भठान्दैन। यसलाई थुक्दा यो पिपलाई थुक्न चाहन्थ्यो ऊ, तर यो मेरो छोरोको औँलो मुखबाट निकाल्ने भने यसलाई एकदम पीडा हुन्छ नि, किनभने फोको फुटिसकेछ भित्र। उसले त्यो पिप निल्छ भित्र। यस्तो किसिमले त्यो बाउले चाहिँ त्यो छोरालाई हुर्काएको हेर्नुहोस् है। तर ऊ त ज्योतिषको भविष्यवाणी सही थियो। बिस्तारै गएर त्यहाँ छोरा चाहिँ कुसङ्गतमा पर्छ, नराम्रो सङ्गतमा पर्छ। जो व्यक्तिले बुद्धको चाहिँ विरुद्ध गर्थ्यो, देवदत्त भने उसको चालमा ऊ फस्छ। यस्तो किसिमले आफ्नो बाउको हत्या गर्छ उसले। हेर्नुहोस् है। त्यसकारण अब यो कुरा किन आएको यहाँ आएको भन्दाखेरि चाहिँ सहनशीलताको अभ्यास होइन। यो भगवान बुद्ध भूमिमा पुग्ने जो साधक साधिकाहरू छन्, उहाँले सहनशीलताको अभ्यास कसरी गर्नुहुन्छ अरे भन्दाखेरि जसरी अहिले त्यो अजातशत्रुले दिएको कठिन दुःख पीडा उनका आफ्ना बाउ बिम्बिसारले खपे, त्यसलाई केही पनि भन्ठानेनन्, त्यसलाई पीडा भन्ठानेनन्, त्यसलाई अपमान गरेको भन्ठानेनन्, त्यसलाई राम्रो ठानेर सहज स्वीकारे। यस्तै किसिमले चाहिँ सहनशीलतामा अगाडि बढ्छन् रे। यस्तो साहस लिएर चाहिँ सहनशीलताको अभ्यास गरिन्छ अरे होइन। तसर्थ यसरी सहनशीलताको अभ्यासमा अगाडि बढ्दै गएपछि अनि त्यसपछि अब उसले चाहिँ त्यहाँ केही कुराबाट उसमा निराशा आउन सक्छ। अभ्यास साधना गर्दाखेरि आफन्तको कारणले, शत्रुको कारणले, विभिन्न रीतिरिवाजको कारणले, विभिन्न धर्म संस्कृति भन्ने जस्ताको कारणले होइन, विभिन्न भोज भत्तरको कारणले, विवाह जस्ता कुराको कारणले उसको साधनामा चोट पुग्न सक्छ, अप्ठ्यारोको सामना गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा साधक साधिकाले खुट्टा नकमाएर पाइला पछाडि नगरेर अगाडि नै बढ्नेछ। जोस जाँगरका साथ जुझारु भएर अगाडि नै बढ्नेछौ। जसरी एउटा मान्छे घना जङ्गलमा पुग्छ, बाटो भड्किन्छ, ऊ जङ्गलबाट बाहिर आउन सक्दैन, उसलाई त्यहाँ भोजनको आवश्यक पर्छ, पिउने पानीको आवश्यक पर्छ। पानी त पाउला, अब भोजन कहाँ पाउने? अब पाएको केही भोजनहरूलाई पकाउनु पर्यो, पकाउनलाई त आगो चाहियो, आगो कहाँ पाउने? अनि त्यो व्यक्तिले मरिमेटेर दुईवटा काठलाई रगड्छ, हात थाक्छ, झन् जोडसँग रगड्छ, धनी हात थाक्छ, ऊ पछि हट्दैन जबसम्म त्यहाँ आगो निस्किँदैन, ऊ त्यहाँ रगडेको गर्छ। यस्तै गरेर बुद्ध भूमिमा पुग्न चाहने साहस भएका साधक साधिकाले पनि यो मार्गमा अप्ठ्यारोको सामना गर्दाखेरि, समस्याको चाहिँ समस्या आइपर्दाखेरि ऊ पछाडि हट्दैन, खुट्टा कमाउँदैन, अगाडि बढ्दै जान्छ।
बढ्दै जान्छ जबसम्म बिन्दुमा पुग्दैन तबसम्म ऊ बढ्दै जान्छ हो यसरी वीर्य पारमिता चुन्टीको फर्दछि भयो उसको कोसिस जारी नै रहन्छ हैन त्यसरी ऊ अगाडि बढ्छ रे त्यसपछि यस्तो काम पुरा गर्नलाई त चञ्चले मन भएको मान्छेले सक्दैन कमजोर मानसिक जब हाम्रो मन कमजोर हुन्छ त्यसले त सक्दैन मनमा त साहस आउनु पर्यो मनमा त आँट आउनु पर्यो साहस र आँट कसमा आउँछ जसको मन एकाग्रत छ जसको चित्त एकचित्त छ त्यसमा मात्रै आउँछ व्याकुल भएको मनमा टेन्सन भएको मनमा छरिएको मनमा विश्वास नजागेको मनमा दुविधा भएको मनमा संकुचित भावना भएको मनमा स्वार्थ भावना भएको मनमा यो साहस आउँदैन यो साहस त समाधि ध्यानमा एकाग्रत चित्त भएको व्यक्तिहरुमा मात्रै आउँछ आएर अनि उले यो काम फत्ते गर्न सक्छ तसर्थ यो मनलाई एकाग्रत गर्न जरुरी छ मन एकाग्रत तब हुन्छ जब तपाईले ध्यान गर्नुहुन्छ मेडिटेसन ध्यान त्यसैले ध्यान पारमिता भनेर तुरुन्तै भगवान बुद्धले ध्यानको बारेमा बताइहाल्नु भयो हैन मनको कतिवटा अवस्था हुन्छ मन के कारणले छरिन्छ छरिएको मनलाई कसरी समेट्ने केमा ल्याएर टिकाउने त्यसलाई निरन्तरता कसरी दिने अनि फेरि त्यहाँ विभिन्न बिथोने तत्त्व आयो भने त्यसलाई कसरी हटाउने मन सही अवस्थामा पुगेको छ भने त्यसलाई कसरी त्यसलाई बसिता कसरी गर्ने पनि सारा समता ध्यानका कुराहरू भगवानले आज्ञा भयो हैन यसरी मन ताकतिलो भइसकेपछि अनि तुरुन्तै भगवानले ज्ञानको बारेमा धम्मदेशना गर्नुभयो प्रज्ञाको बारेमा किनकि ताकतिलो मनले मात्रै सबै समस्याको समाधान हुँदैन समस्या कहाँबाट आएको छ भन्दाखेरि खोक्रो नक्कली कुरोलाई सक्कली भनेर भ्रममा परेर नै समस्या आएको खोक्रो नक्कली कुरोलाई सक्कली भनेर हामी भ्रममा पर्यौं र त्यही प्राप्त गर्नको लागि हामी अगाडि बढ्यौं प्राप्त त केही पनि छैन मृगमारीची हैन घामले तातेको बालुवामा मृगलाई प्यास लाग्छ ऊ पानीको खोजीमा हिँड्छ अन्त घामले तातेको बालुवाको कारणले र घामको किरणको कारणले भएको एउटा पानी जस्तो उसले देख्छ अरे त्यसलाई भनिन्छ मृगमारीची हैन हो त्यही नै पानी हो भनेर मृग भाग्छ आफै मर्छ अरे हामी त्यस्तो भयौं हामीले खोक्रो हामीले असत्य हामीले नक्कली कुरोलाई सक्कली भनेर भर परेर 100% भर परेर हामी फस्दै गयौं जहाँ फस्दै गयौं धोका खाँदै गयौं फेरि त्यही कुरालाई फेरि फस्दै गयौं त्यही कुरामा फस्दै गयौं फेरि धोका खायौं फेरि त्यसमै फस्दै गयौं फेरि धोका खायौं यस्तो हुन पुगेको त्यसैले भगवानले अविद्या भ्रम पर्ने सबभन्दा ठुलो अविद्या हो रे समस्याको जरो त्यो हो त्यसलाई निकालेर फ्याक्नको लागि अब सच्चाईको दर्शन हुन जरुरी छ जबसम्म सच्चाईको हामीले दर्शन पाउँदैनौं तबसम्म यो भ्रम त कायमै रहन्छ यो यात्रा त जारी नै रहन्छ यो यात्राको अन्त छैन फेरि त्यसरी बुद्धिमान व्यक्ति अहिले भगवानको आगमन भएको बेलामा भगवानको शासन जीवित रहेको बेलामा त्यो शासनलाई धारण गर्ने कल्याण मित्रहरू जीवित रहेको बेलामा त्यो कल्याण मित्रहरूले सद्धम्म देशना भइरहेको बेलामा आफूले मान्छेको चोला पाएको बेलामा आफू स्वस्थ भएको बेलामा आफूमा जोश जागर आउने बेलामा यो अवसरलाई हामीले गुम्नु हुँदैन यो अवसरलाई हामीले गुम्न दिन हुँदैन यसलाई हामीले चाहिँ सदुपयोग गरिहाल्नु पर्छ रे अनि यो सच्चाईको दर्शन पाउनतर्फ हामी लाग्नुपर्छ त्यसैले अनि सच्चाईको दर्शन पाएपछि के हुन्छ जसरी जादुवाला चटक देखाउँछ नि हेर्ने व्यक्तिहरू मस्त परेर हेर्छन् मजा लिन्छन् किनकि उनीहरू साँच्चै भए जस्तो लाग्छ उनीहरूलाई तर यो त उसले जान्दछ जादुवाला त जान्दछ उसले
जादुवाला जो चटकै छ उसले त सच्चाइ जान्दछ नि। सच्चाइ जानेपछि त्यहाँ देखाएका कुराहरूप्रति ऊ आसक्ति हुँदैन, त्यसप्रति ऊ आसक्ति हुँदैन, त्यसप्रति उसले ठुलै आशा पनि केही आशा राख्दैन, होइन हो यस्तो हुन्छ। त्यसको सच्चाइलाई जानेपछि अनि व्यक्ति के हुन्छ, निस्वार्थ हुन्छ, निष्पक्ष हुन्छ, होइन। अनि जब अविद्याले हाम्रो मनबाट अनि मनको ठाउँ छोड्दै छोड्दै जान्छ, मन झन् प्रज्ञावान, मनमा ज्ञानको ज्योति बल्दै आउँछ, ज्ञानको ज्योति बल्दै आउँछ। यस्तो भएर जान त्यसलाई अनि भगवान् चाहिँ त्यसपछि तुरुन्तै प्रज्ञा सिकाउनु भयो रे, सच्चाइको ज्ञान सिकाउनु भयो रे। अब यो सच्चाइको ज्ञानले चाहिँ के दर्शन गर्छ त, के देख्छ, के थाहा पाउँछ, के बुझ्छ, के बोध गर्छ भन्दाखेरि सच्चाइ ज्ञानले चाहिँ अनि द्वैत ग्राहक र ग्राही के भन्छ, ग्राही र ग्राह्य, पकड्नेवाला, आसक्ति भएर पकड्नेवाला, आसक्ति भएर पकड्ने ठाउँबाट उमुक्त हुन्छ अरे। उसले हरेक विषयवस्तुलाई दुई किसिमको हेराइबाट मुक्त भएर हेर्छ। दुई किसिमको हेराइ, ग्राही र ग्राह्य जस्ता हेराइबाट मुक्त भएर ऊ हेर्छ र त्यो अवस्थामा कायम रहन्छ, होइन। यस्तो किसिमले त्यस्तो प्रज्ञा चाहिँ सिद्ध गर्छ। हो यहाँसम्म चाहिँ कसरी चाहिँ अभ्यास गर्छ। अब यसलाई छोटकरीमा भन्ने हो भनेदेखि अब सम्भाषण बुद्ध भूमिमा पुग्न चाहने साधक साधिकाले कसरी रहनुपर्छ, रहेर कसरी साधना गर्नुपर्छ भन्ने कुरो चाहिँ अहिले भर्खर माथि हामीले भन्यौँ, होइन। र त्यसलाई चाहिँ होइन यी विषयलाई करकापले होइन, खुसीका साथ, हर्षका साथ, किनकि भविष्यमा पाउने कुरो ठुलो छ नि। उहाँ बुद्ध भूमि पाउनु भनेको लडतरे कुरो होइन। अहिले पनि हेरौँ न, अहिले बुद्धलाई हेर्नुहोस् त, त्यतिसुकै बुद्धलाई अपमान गरिरह्यो भने होला नि, तर भित्री मनदेखि बुद्धको ज्ञानलाई लुकिलुकिकन पढ्छ, लुकिलुकिकन हेर्छ। त्यस्तो क्वेसन होइन। हाम्रो एकजना कल्याण मित्र हुनुहुन्छ, उहाँको नाम झौसार खेन्चे। उहाँ कल्याण मित्रले अहिले एउटा ठुलो काम गर्दै हुनुहुन्छ, त्यो हो बुद्ध वचनलाई सबै इङ्ग्लिस भाषामा अनुवाद गर्ने भन्ने काम छ उहाँको, होइन। बुद्ध वचनलाई अब इङ्ग्लिस भाषामा अनुवाद गर्ने त्यो काम लगभग कति अब भनौँ आधी पर्सेन्ट त लगभग पुरा भयो भन्ने सुनिन्छ क्यारे। तपाईँले पनि हेर्न सक्नुहुन्छ, गुगलमा गएर अनि त्यसमा एउटा लेख लेख्नुपर्छ 84,000 बुद्धास टिचिङ भन्ने ठ्याक्क लेखेपछि सारा बुद्ध वचनहरू त्यहाँ आउँछन्, देखिन्छ त्यहाँ, होइन हो। उहाँले चाहिँ अहिले त्यो काम गर्नुभएको छ। मैले यो कुरा कुन सन्दर्भमा ल्याएँ, निरन्तरता। अनि त्यो गुगलमा खोजेर पाइन्छ है, 84,000 बुद्ध टिचिङ भन्ने त्यो लेखेपछि त्यो आउँछ। हो त्यसमा चाहिँ बुद्ध वचनहरू अहिले हाम्रो काङ्ग्युर भन्ने जुन छ त्यो चाहिँ इङ्ग्लिस भाषामा चाहिँ ट्रान्सलेट हुँदैछ, अनुवाद हुँदैछ। त्यो धेरै महान कार्य हो त्यो, होइन। उहाँहरूले चाहिँ त्यो काम गर्नको लागि चाहिँ 60जना विद्वानहरू खटाउनु भएको छ। 60जना विद्वानको टिम छ, 30जना बौद्ध विद्वानहरू र 30जना चाहिँ अबौद्ध विद्वानहरू। यो चाहिँ उहाँ कल्याण मित्रको ठुलो सोच हो यो, किनकि बौद्ध विद्वानले मात्रै यो अनुवाद गर्यो भनेदेखि अरूले पत्याउँदैनन् रे, किनकि यिनीहरू त बुद्धिस्ट नै आफ्नो बायस भइहाल्छ नि, आफ्नो धर्मलाई पक्षपाती गरिहाल्छन् नि, आफ्नै ढङ्गले राम्रो भनिहाल्छन् नि, यसरी भनिदिएर हुन्छ नि। त्यो नभनोस् भनेर अर्को 30जना अबौद्ध विद्वान, उनीहरू कोही इस्लामका विद्वानहरू होलान्, कोही हिन्दूका विद्वानहरू होलान्, कोही क्रिस्चियनका विद्वानहरू होलान्, कोही नास्तिक विद्वानहरू होलान्, होइन। त्यस्ता अबौद्ध विद्वानहरू चाहिँ 30जना छन् त्यो टिममा। अब त्यो अबौद्ध विद्वानले मात्रै उल्था गऱ्यो भने फेरि त्यहाँ कति कुरा त्यहाँ हराउँछ फेरि, होइन। बुद्धका वचन सही अर्थ त्यहाँ लाउनु गाह्रो हुन्छ। त्यसमा फेरि बौद्ध विद्वान चाहिँ 30जना गरेर 60जना विद्वानहरूको टिम जमात बनाएर अनि यो काम उहाँले गर्नुभएको छ। सबै अनलाइनमा राखेको छ र उहाँ
उहाँको भनाइअनुसार यो बुद्ध वचन हेर्ने सबभन्दा बढी हेर्ने को रहेछ भन्दाखेरि मुस्लिमका विद्वानहरू रहेछन् रे, इस्लामका विद्वानहरूले बढी हेर्दो रहेछ रे। त भ्युवर भने आउँछ नि, तर हेर्नेहरू हुन्छ नि, सबभन्दा बढी चाहिँ इस्लाम धर्मका नाम भएका व्यक्तिहरूले हेर्दो रहेछन् रे। कि ती विद्वानहरूलाई थाहा छ कि उनीहरूको पुर्खौली कुनै बेला बौद्ध धर्मावलम्बी थिए होइन, यो कुरा उनीहरूलाई थाहा छ। यो त पक्का पनि भइसक्यो। अहिले अफगानिस्तान, पाकिस्तान होइन देखि लिएर अन्य जुन अहिले चाहिँ मुस्लिम देशहरूमा उनीहरू पहिला होइन अधिकांश बुद्धिस्टहरू थिए, तिनीहरू भन्ने कुरा उनीहरू जान्दथे र उनीहरू अहिले यो बुझ्न चाहन्छन्, यो जान्न चाहन्छन् होइन। त्यसकारण अब अबौद्ध व्यक्तिहरूले त बुद्धको ज्ञानहरू, बुद्ध भने के हो भन्ने कुरा एउटा अद्भुत अचम्म मानेर विश्वमै हेर्न थालिसके। अब यो भविष्य त्यति टाढा छैन कि भविष्यमा यो बुद्धको ज्ञानलाई मान्छेहरूले अवश्य पनि अपनाउनेछन्। यो ज्ञानलाई अपनाउनलाई ऊ बुद्धिस्ट हुनुपर्छ भन्ने पनि छैन। तपाईँले यो ज्ञान अपनाएर तपाईँको जीवनलाई तपाईँले चाहिँ होइन उज्यालो पार्न सक्नुहुन्छ, कुरो त्यो हो। त्यसकारण बुद्धिस्ट हुनु नहुनु कुरो होइन, सच्चाइ के हो, सच्चाइ जान्नु नै ठुलो कुरो हो। सच्चाइमा पुग्नु पर्यो। यही सच्चाइ नजान्नाले नै हामी त्यो दुःख पाइरहेको छौँ नि, समस्या भइरहेको छ, अशान्त हुने यो सच्चाइ थाहा नपाउने भएको हो। जब सच्चाइ जान्दछ शान्ति त्यहाँ आइसक्यो। तसर्थ यो कुरा बुझेर अनि यसरी अभ्यास गर्नुपर्छ अरे। अब त्यसपछि यो अभ्यास गर्नको लागि चाहिँ बेला बेलामा फेरि घचघचाइने कुरो पनि चाहिन्छ फेरि। किन भन्दाखेरि जब जब राम्रो काम गरिन्छ तब तब त्यहाँ बाधा अडचन आउने गर्छ। नराम्रो काम गर्नेलाई बाधा अडचन आउँदैन, किनभने त्यो नराम्रो त त्यो स्वयं पनि बाधा अडचन हो, त्यसलाई बाधा अडचन आउन जरुरी पनि यहाँ छैन। जब जब हामी जीवनलाई राम्रोतर्फ बढाउँछौँ, जीवनलाई अलिकति होइन खुलस्त स्वतन्त्र रूपमा अगाडि बढाउन खोज्छौँ, तब तब त्यहाँ चाहिँ बाधा अडचन आएर ठेस लगाइदिन्छ। किनकि त्यो आउनु पनि पर्छ, त्यसलाई त्यसबाट हामी त्यसलाई जित्नु पनि पर्छ, अनि मात्रै हामी सफलतामा पुग्छौँ। भनेपछि अब राम्रो काम गरेपछि त्यहाँ त बाधा अडचन आइहाल्छ। बाधा अडचन आउँदाखेरि त्यो बाधा अडचनलाई कसरी जित्ने, समाधान कसरी गर्ने भन्ने कुरा पनि बेला बेलामा घचघचाइरहनुपर्छ मनलाई। यदि यो घचघचाइरहेन भने फेरि त्यहाँ समस्या, हामी फेरि फेल खान्छौँ, हाम्रो खुट्टा चिप्लिन्छ फेरि। त्यसकारण हामी सही ठाउँमा अडिक हुनको लागि हामीलाई बिचबिचमा घचघचाइरहने उपदेशको पनि जरुरी पर्छ। र त्यो उपदेश के हुन् त? अब यहाँ आउँछ क्रमशः त्यो उपदेश बेला बेलामा हामीलाई चाहिइ नै रहन्छ। त्यो खुराक हो, त्यो साधारण भावनाले भावित गर्दा बेलाको खुराक हो, त्यो बेला बेलामा हामीलाई चाहिरहन्छ। त्यो भएन भने फेरि खुट्टा चिप्लिन्छ। त्यही नभएर अहिले कति व्यक्ति होइन पोखरामा हाम्रो केही साधक साधिकाहरू 108 पल्ट न्युनी बसेकाहरू पनि सम्यक मार्गलाई छोडेर गए रे। कसरी गयो थाहा छ? बिचमा त्यो खुराक नभएर खुट्टा चिप्लियो। सही मार्गमा आएको थियो, खुराक नभएर होइन। एडमन्ड हेलरी र तेन्जिङ शेर्पा सगरमाथा चढ्दाखेरि उहाँहरूभन्दा पहिला जाने अर्को ग्रुप थियो। त्यहाँ उहाँहरूभन्दा पनि अगाडि जाने अर्को ग्रुप थियो। त्यो ग्रुपहरू सगरमाथाको चुचुरोमा पुग्नलाई धेरै टाढा थिएन, नजिकै पुगेको थियो। तर के गर्ने, खुराक थिएन। खुराक नभइसकेपछि उनीहरूको मनले हरेस खायो होइन। अब एक पाइला पनि अगाडि बढ्न सक्ने हिम्मत उनीहरूमा आएन, अनि उनीहरू त्यहाँबाट फर्के। कर्मको फल इतिहासमा नाम लेख्न कुनै अर्कोको कर्ममा थियो र एडमन्ड हेलरी र तेन्जिङ शेर्पा उनीहरू पनि त्यही अवस्थामा पुगे। अब अगाडि बढ्न सक्ने अवस्था थिएन जस्तो थियो उनीहरूलाई। तर उनीहरूले बिचबिचमा खुराक पाए, सायद केही उपदेश थियो उनीहरूसँग, त्यो उनीहरूले त्यहाँ प्रयोग गरेर एक सास बाँकी रहँदाखेरि पनि उनीहरू त्यहाँ पुगेरै छोडे र इतिहासमा नाम लेखियो। अब यो नाम कहिले पनि मेटिनेवाला छैन होइन। त्यस्तो हुन्छ। त्यसकारण यो धम्म साधना गर्दाखेरि पनि बिचबिचमा खुराक छैन भने चिप्लिन्छ फेरि। त्यो खुराकलाई यहाँ भगवानको भाषामा उपदेश भनिन्छ।
त्यो उपदेश दिइरहनुपर्छ बिचबिचमा, अनि मात्रै हामीले सफलता पाउन सक्छौँ। र त्यो खुराकको बारेमा हामी भोलि कुरा गर्नेछौँ। आजलाई यति नै। फेरि यो धेरै बोल्दाखेरि यो मोबाइलले पनि तातेर अलिक काम नदिँदो रहेछ। आजलाई यति नै, यति भन्दै आजको प्रवचन यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे जिबाइ थम्ने नेपे डनाम फम्जे ने केगा नाचे बालों ठुबाइ सिपे छोले डो वर्षु।